पेट्रोलियम पदार्थ कारोबार गर्ने निजी क्षेत्रका संस्थानहरूले ढुवानीदेखि बिक्रीसम्मको कारोबार ठप्प पार्ने चेतावनी दिएका छन्। व्यवसायले पाउँदै आएको कमिसन निगम सञ्चालक समितिले कटौती गरेको भन्दै नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसन, नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासङ्घ र नेपाल एलपी ग्यास उद्योग सङ्घले आन्दोलनका कार्यक्रमहरू घोषणा गरेका हुन्। सोमबार एक संयुक्त विज्ञप्ति जारी गर्दै तीनवटै संस्थाले कमिसन कटौतीको निर्णय फिर्ता नभए चैत 6 गतेदेखि चरणबद्ध आन्दोलन सुरु गर्ने चेतावनी दिएका छन्। व्यवसायले घोषणा गरेको आन्दोलन अन्तर्गत चैत 6 गते ग्यास उद्योगीले निगमबाट ग्यास खरिदको अग्रिम अनुमति नलिने, चैत 10 गतेदेखि रिफाइनरीबाट ग्यास ढुवानी रोक्ने र 14 गतेबाट ग्यासको भन्सार नछुटाउने जस्ता आन्दोलनका कार्यक्रम रहेको छ। यस्तै 16 गतेबाट पेट्रोलियम पदार्थको अग्रिम आयात अनुमति नलिने र चैत 20 गतेपछि देशभर ग्याससहित सबै खालका इन्धनको बिक्री ठप्प पार्ने व्यवसायीहरूले चेतावनी दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले संविधानले प्रत्याभूत गरेको महिला अधिकार सुनिश्चित गर्न सबै प्रतिबद्ध हुनुपर्ने बताएका छन्। मंगलबार 112 अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले महिलाका लागि संविधानले दिएको सबै प्रकारको हक तथा अधिकारलाई सुनिश्चित गर्न सबै प्रतिबद्ध हुनुपर्ने बताएका छन्। संविधानले महिलामाथि हुने भेदभावको अन्त्य गर्दै समानुपातिक, समावेशी र समतामूलक समाज निर्माणको संकल्प गरेको भन्दै उनले महिलालाई समान वंशीय, पैतृक सम्पत्ति, सुरक्षित मातृत्व र प्रजनन सम्बन्धी हक प्रदान गरिएको बताएका छन्। प्रधानमन्त्री देउवाले महिला सशक्तिकरण सबैको साझा विषय भएकाले तीनै तहको सरकारले पहल कदमी लिनु आवश्यक रहेको स्पष्ट पारेका छन्। पछिल्लो समय लगातार अमेरिकी मुद्रा बलियो बन्दै गएको अवस्थामा मंगलबार नेपाली रुपियाँ इतिहासकै कमजोर बनेको छ। अमेरिकी डलरको भाउ उच्च हुँदा नेपाली रुपियाँ हालसम्मकै कमजोर देखिएको हो। मंगलबार नेपाल राष्ट्र बैंकले अमेरिकी डलरको खरिद दर 122.84 रुपियाँ र बिक्री दर 123.44 रुपियाँ तोकेको छ। अर्थात् अब एक अमेरिकी डलर खरिद गर्नका लागि 123.44 रुपियाँ तिर्नुपर्नेछ। रूस र युक्रेन बीचको युद्धको असर समेत अमेरिकी डलरको मूल्यमा परेको नेपाल राष्ट्र बैंकले जनाएको छ। पछिल्लो समय विश्वव्यापी रूपमा डलरको माग उच्च हुँदै गएकाले यसको मूल्य बढेको राष्ट्र बैंकले जनाएको छ। अमेरिकी डलरको भाव उच्च हुँदा नेपालको अर्थतन्त्रमा केही नकारात्मक असर पर्न सक्ने अर्थविदहरूले औल्याएका छन्। डलरको मूल्य बढे लगतै विदेशी सामान नेपालीका लागि महँगो हुन सक्ने अनुमान गरिएको छ। रुसले युक्रेनमा आक्रमण सुरु गरेको 13 दिनसम्म पनि युद्ध अन्त्य हुने कुनै संकेत देखिएको छैन। सोमबार दुई मुलुकका प्रतिनिधिबीच भएको तेस्रो चरणको वार्ता पनि निष्कर्षविहीन भएको छ। रुसले युक्रेनको संविधानमा परिवर्तन, क्राइमियालाई रुसको भूभागमा मान्यता दिनुपर्ने, डोनेट्स र लुहानक्सलाई स्वतन्त्र देशको मान्यता दिनुपर्ने लगायतका 4 शर्त माने युक्रेन युद्ध तुरन्त बन्द हुने जनाएको छ। युद्ध अन्त्य गर्न अन्तर्राष्ट्रिय समुदायले रुसमाथि निरन्तर दबाव दिइरहेका छन्। हालसम्म रुस युक्रेन युद्धका क्रममा 400 बढीको मृत्यु भइसकेको छ भने 1000 बढी मानिसहरू घाइते भएका छन्। करिब 17 लाख मानिसले युक्रेन छाडिसकेको बताइएको छ। यता राष्ट्रसङ्घले देश छाडेर जान चाहने युक्रेनी नागरिकहरूलाई सुरक्षित बाटो दिन छिमेकी मुलुकहरूलाई आग्रह समेत गरिरहेको छ। अफगानिस्तान सन् 2021 आतंकवादबाट प्रभावित देशहरूको सूचीको शीर्ष स्थानमा परेको छ। स्थानीय मीडियाले अर्थशास्त्र र शान्ति संस्थान आईईपीद्वारा प्रकाशित ग्लोबल आतंकवाद सूचाङ्कलाई उद्धृत गर्दै यो कुरा जनाएका हुन्। अफगानिस्तानमा सन् 2021 आतंकवादबाट 1426 जनाको ज्यान गएको छ। आईईपीको प्रतिवेदन अनुसार अफगानिस्तानमा आतंकवादी घटनाहरूमा कम्तीमा 2179 जना घाइते भएका छन् भने 91 जना बन्धक पारिएका छन्। अफगानिस्तानपछि इराक र पाकिस्तानमा सबैभन्दा धेरै आतंकवादी आक्रमण गरिएको प्रतिवेदनमा उल्लेख छ। यसैबीच अगस्तको मध्यमा अफगानिस्तानमा तालिबानले सत्ता कब्जा गरेपछि आर्थिक अस्तव्यस्तता र गम्भीर मानवीय सङ्कट निम्तिएको छ। संयुक्त राष्ट्रसङ्घका अनुसार अफगानिस्तानमा 2,40,00,000 भन्दा बढी मानिसलाई मानवीय सहायता आवश्यक रहेको देखिएको छ।